ससुराली जानु पर्यो भने रेड क्रसको गाडी साली नदीमा जानु पर्यो भने रेड क्रसको गाडी ससुराली जानु पर्यो भने रेड क्रसको गाडी नेपाली काङ्ग्रेसको पार्टी कार्यालय र नेताहरूलाई ओसार्नु पर्यो भने पनि रेड क्रसको गाडी यो भएको हुनाले हाम्रो समितिले चाहिँ नि मेरो नाम बसन्त श्रेष्ठ म नेपाल एडक सोसाइटी केन्द्रीय कार्य समितिको सदस्य पनि हो भने अहिले दुई फागुन एक गते नेपाल एडक सोसाइटी केन्द्रीय कार्य समितिले चाहिँ मलाई यो भक्तपुर जिल्ला शाखाको दुई वर्ष कार्य अवधि माघ मशान्तमा समाप्त भएको हुनाले त्यो अवस्थामा भक्तपुर जिल्ला शाखाको अलिकति संस्थागत सुशासन नभएको अवस्थामा चाहिँ केही स्पष्टीकरणहरू सोधेर केही छानबिन समितिहरूले प्रतिवेदनले यहाँ चाहिँ नै व्यथित भएको अनुल भएपछि केन्द्रीय कार्य समितिले मेरो नेतृत्वमा नेपाल एडक सोसाइटी भक्तपुर जिल्ला तदर्थ समितिको सभापतिको रूपमा चाहिँ नै अहिले म आज पदभार गरे गरेर तपाईँसँग छलफल गरिरहेछु आज हामी पदभार ग्रहण गऱ्यौँ नेपाल रेडक्रस सोसाइटीको विवाद भनेको केन्द्रीय कार्यसमितिमै छ केन्द्रीय कार्यसमितिमा एउटा अन्तरिम आदेश प्राप्त समिति डाक्टर नेत्रप्रसाद तिमिल सेन्हाको अध्यक्षतामा चारवटा अन्तरिम आदेश प्राप्त समितिले नि काम गरिरहेको छ अर्को सुदर्शन नेपाल तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको कार्यकालमा रेडक्रसको विधान विपरीत सर्वोच्च अदालतको आदेश विपरीत डाक्टर नेत्रप्रसाद तिमी सेनाको समितिको म्याद छँदा छँदै चान माघ दुई गते म्याद सकिनुपर्ने अवस्थामा उहाँहरूले चाहिँ नै पुष चौध गते अर्को तदर्थ समिति बनाएपछि नेपाल एटका सोसाइटीको विवाद अहिले चरम बिन्दुमा पुगेको हुनाले नेपाल एटका सोसाइटी सामान्य रूपमा भन्दा अहिले अस्तव्यस्त छ अस्तव्यस्तको व्यस्तको बावजुद पनि आज हामी पदभार ग्रहण गरिसकेको छौँ पद गर भ्रान गरेको अवस्थामा नेपाल रेडक्रस सोसाइटीको सतहत्तर जिल्लामध्ये चाहिँ नै व्यथिथि सुशासन नभएको पारदर्शी नभएको जिल्ला शाखा गनिन्छ चा। त्यहाँ चाहिँ नै पूर्व पदाधिकारीहरू लामो समयसम्म बाह्र वर्षसम्म सभापति आठ वर्षसम्म मन्त्री र यो रोग चाहिँ रेडक्रसको सतहत्तरी जिल्लामा छ पद पाएपछि नछोड्ने र यसको विवाद अन्तर्राष्ट्रिय रेडक्रसले पनि एउटा यहाँ भएको अनियमितता भूकम्पमा भएको अनियमितताको बारेमा चाहिँ नि एउटा अन्तर्राष्ट्रिय विज्ञहरूको समितिले छानबिन गरिरहेको अवस्थामा भक्तपुर जिल्ला त्यसै पनि चुनौती रूपले भएको हुनाले अहिले आज हामी पहिलो काम भनेको पात बालीमा चाहिँ ने हामीले नेपाल रेडक्रस सोसाइटीमा रहेको सवारी साधनहरू व्यवस्थित प्रयोगको लागि भक्तपुर जिल्ला शाखा अन्तर्गत रहेको चार पाङ्गे सवारी साधनहरूमा चाहिँ तत्काल जिपिएस चढान गर्ने किनभने ससुराली जानु पर्यो भने रेडक्रसको गाडी तीर्थ यात्रा जानु पऱ्यो भने शाली नदीमा नुहाउन जानुपऱ्यो भने रेडक्रसको गाडी ससुराली जानु पऱ्यो भने का रेडक्रसको गाडी नेपाली काङ्ग्रेसको पार्टी कार्यालय र नेताहरूलाई ओसार्नु पऱ्यो भने पनि रेड क्रसको गाडी यो भएको हुनाले हाम्रो समितिले चाहिँ नै यो निर्णय ऐतिहासिक निर्णय यो रेड क्रसको देशभरिको रेडक्रसलाई म्यासेज जानेस् भनेर तत्काल जिपिएस जडान गर्ने भन्ने एउटा हाम्रो यो पदबालीको पहिलो निर्णय त्यस्तै नेपाल रेडक्रस सोसाइटीको पचासवटा जिल्ला सतहत्तर जिल्लामा पचासवटा जिल्ला चाहिँ नै अध्ययन गर्ने हो भने त्यहाँ चाहिँ नै सभापति मन्त्री कोषाध्यक्षको छोराछोरीहरू कर्मचारीको रूपमा छ केन्द्रमा पनि जिल्लामा पनि नातावाद कृपावादको कुरो चाहिँ चरम बिन्दुमा भएको हुनाले चाहिँ हाम्रो कार्य समितिले वर्तमान तदर्श समिति भनेको मेरो नेतृत्वमा भएको तदर्श समितिमा चाहिँ नै पन्ध्रजना पदाधिकारी सदस्य हुनुहुन्छ यो पन्ध्रजना पदाधिकारी सदस्यहरूले चाहिँ नै नेपाल रेडक्रस सोसाइटीमा भक्तपुरमा कुनै जागिर खुल्यो कुनै कर्मचारी नियुक्ति गर्नुपऱ्यो भने हाम्रो परिवार एका घरको को, को कसैलाई पनि आवेदनै गिर्नु नलाउने र जागिर नखुवाउने भन्ने कुरो चाहिँ नै हो एउटा नेपाल रेडक्रस भित्रको व्यतिथिलाई चाहिँ एउटा ट्र्याकमा लाउन भनेर हामीले यो ऐतिहासिक पदबालीको निर्णय गरेको छौँ फागुन एक गते तदर्थ समितिको रूपमा हामीलाई पत्र केन्द्रीय कार्य समिति नियुक्ति गरिसकेपछि हामीले फागुन पाँच गते कार्य समितिको बैठक गऱ्यौँ त्यो कार्य समितिको बैठकमा चाहिँ हामीले ब्याङ्क खाता सञ्चालन गर्ने एन, नेपाल एटका सोसाइटीको ब्याङ्क खाता र सञ्चालन गर्नको लागि चाहिँ हामीले सिटिजन इन्टरनेसनल ब्याङ्कमा मुख्य खाता रहेछ र अर्को खाता एनआ एनआइबिएल नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा नेपाल एटका सोसाइटीको खाता रहेछ त्यसमा चाहिँ हामीले विधि र विधान कार्य समितिको निर्णय कार्य समितिको पदाधिकारी सदस्यहरूको विवरण सबै बुझाएर ब्याङ्कले चाहिँ केवाइसी अपडेट गरेर चाहिँ अहिले हामीलाई खाता सञ्चालनको लागि अनुमति दिइसकेको छ तर हाम्रो एक गते गठन भएको कार्य समितिलाई चाहिँ नै अलिकति पन्छाउने हिसाबले नेपाल एका सोसाइटी केन्द्रीय कार्य समितिले के अवैधानिक निर्वाचन नियुक्ति गरेर चाहिँ नै अर्को निर्वाचन पनि गयो गरेको भन्ने सुन्नमा आएको छ अर्को फागुन सात गते अर्को निर्वाचन गरेर अर्को कमिटी गठन गरिदिएको भन्ने सुन्नुमा आएको छ त्यसको आधिकारिक पुष्टि त भइसकेको छैन तर हाम्रो समितिले चाहिँ नै तपाईँले भन्नुभयो नेपाल रेड क्रस सोसाइटी भक्तपुरको भूकम्प र यो इपिएस कार्यक्रम अमेरिकन रेड क्रसले सहयोग गरेको ब्रिटिस क्रसले सहयोग गरेकोखेरि ओडाओडामा रात सामग्रीहरू व्यवस्थित रूपमा राख्नुपर्छ भनेको सामग्री तपाईँले छतमा पाँचौँ तलामा गोदाम छ यो रेड क्रसको भूकम्प सुरक्षा सम्बन्धी पनि यो मापदण्ड विपरीत पनि र तपाईँले भिडियोमा देख्नुभयो छता छुल्लो छ बिन कार्ड प्रयोग गरेर इन आउट पुरानो सामान निकाल्ने नयाँ सामान इन्ट्री गर्ने व्यवस्थित गोदामहरू हुनुपर्नेमा भक्तपुर जिल्ला शाखा अघि भनिसके सतहत्तर जिल्लामध्ये व्यतिथि विसङ्गति सुशासन विधान प्रक्रिया मिचेर चाहिँ सञ्चालन भइरहेको जिल्ला शाखामा अब हामीले यो व्यतिथिको बावजुद पनि काम गर्नलाई चुनौतीपूर्ण छ तर एउटा हामीले यो छा गोदाम घरको रक्त सञ्चारको सामग्रीहरू खरिद प्रक्रियाहरू के कस्तो भएको छ टेन्डरै हुँदैन करोडौँको रक्तको थैली किनिन्छ तर यहाँ कहिले टेन्डर हुँदैन ती सबै कुराहरूको चाहिँ अध्ययन अनुसन्धान गरेर प्रतिवेदन पेस गर्नको लागि चाहिँ हामीले पाँचजनाको चा, दुईजना चाहिँ हाम्रो कार्य समितिबाटै र अब हाम्रो अर्को बैठकले चाहिँ नगरपालिकाबाट एकजना जिल्ला प्रशासनबाट लेखा विज्ञ आर्थिक विज्ञहरूलाई मगाएर हामी चाहिँ एउटा तिन महिनाभित्र छानबिन समिति गठन गरेर सबै व्यतिथिहरूलाई चाहिँ उजागर गरेर त्यसलाई संस्थागत व्यवस्थित गर्ने त्यो चाहिँ हाम्रो लाग्ने योजना छ पाँच गतिको निर्णयले ढिलोमा तिन महिनाभित्र भनिएको छौँ अब हामीले काम थाल्न र अलिक सर काम थाल्नलाई अलिकति सरलीक सहरीक शार, सरल सरलीकरण शार, नभएको छैन त्यो भइसकेपछि हामी युद्ध स्तरमा चाहिँ नै यसलाई अगाडि बढाउँछौँ धन्यवाद ए मलाई पनि नेपाल रेड क्रस सोसाइटीको बारेमा र रेड क्रसको सुधारका लागि केही कुराहरू भन्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद